हामी नेतामाथि भरोसा पनि गर्दिनँ अब तपाईँहरूले हामी माथि गर्नुपर्छ तपाईँहरू हामीलाई खोज्दै आउनुपर्छ हामी भयो अब अब हामी अर्कै तरिकाले कानुनी तरिकाले अहिले हामी चाहिँ हाम्रो लेबरहरूको लागि त हामी अगाडि बढिरहेको छौँ होइन यसमा त हामी सबै सम्पूर्ण सतासीवटा टी गार्डन लगायत हाम्रो दसवटा जति पनि बञ्चलको लेबरहरू छ तपाईँहरूले जुनै पनि कुनामा गएर यो कुरो सुन्दैछ भने तपाईँहरू अगाडि बढ्नुहोस् है हामी पनि सबै लेबरहरू एक भएर त अब हामी आफ्नो लागि आफै लड्नुपर्छ हामी कसैमाथि भरोसा गरिदिउँ हाम्रो खर्च पनि टाइममा छैन हामीलाई रासिन पानी पनि केही छैन हाम्रो टोकरीको पैसा पनि हामीलाई साठी रुपियाँ दिन्छ टोकरी पाँच सौ रुपियाँ छ अनि जुत्ताको पनि हामीलाई कति पचास रुपियाँ कति दिन्छ हौ त्यस्तै कति दिन्छ अब अब गमबुटको असी रुपियाँ दिन्छ गमबुट पाँच सौ रुपियाँ पुगेको छ केही पनि छैन हामीलाई अनि रोस पनि हाम्रो यो दुई सौ रुपियाँले हामीलाई केही पनि हुँदैन हामीले त्यहीँबाट नानीहरू ना पढाउनु पर पर्छ त्यहीँबाट आफ्नो खर्च पानी सबै मरौ बिहा जे पनि छ हामी त्यहीबाट अनि हामीलाई केही पनि अहिले हाम्रो चाहिँ केही पनि भएको छैन हामी एकदमै दुःखमा छौँ त्यही कारणले गर्दाखेरि चाहिँ हामी सबै आज आउनुको कारण चाहिँ त्यही हो र हामीलाई कुनै पनि कुरो छैन न दबाई पानी छ केही पनि छैन कमानमा बिमार भयो भने पनि केही पनि छैन एम्बुलेन्स पनि छैन एउटा स्ट्याचर पनि छैन साथी साथीले वर्षदीमा पोका पारेर चाहिँ हामीले ल्याउनुपर्छ कुलीहरूलाई त्यस्तो अवस्थामा चाहिँ यो कमान चाहिँ कमिटी चुन्टुङ कोअर्डिनेसन कमिटी अराजनीतिक हिसाबले गठन गरिएको छ है यसमा हुनु त अब युनियनमा हिँड्ने साथीहरू पनि यसमा सहभागिता जनाउनु भएको छ तर उहाँहरूले पनि सम्पूर्णले नै आफ्नो ट्रेड युनियनहरूलाई त एक जग्गामा राखेर एउटा अराजनीतिक हिसाबमा यो हामी श्रमिक वर्गलाई शोचित र एउटा दमित भएको छौँ भन्ने महसुस गरेर अगाडि आएर यो कार्यक्रमहरू का गरेको र हामीले अस्ति मात्र यहाँनिर हामीले यहाँ तपाईँ देखाउन चाहनुहुन्छ यो मागपत्र मैले यो फोन फोनमा खालिसकेँ मागपत्र पनि हामीले अस्तिको दिन हामीले यो यहाँको जुन चाहिँ हाम्रो प्रेजेन्ट हाम्रो जेनरल म्यानेजर हुन्छ उहाँलाई राखेको छौँ विशेष गरेर यो फोर्ट नाइट खर्च अनि तल पेन्डिङ भएको विषय लिएर हामीले उहाँलाई मेन्सन गर्यो जबसम्म हामीले यो खर्च तलब सही रूपले नियमित रूपले भुक्तान गरिन्थ्यो तबसम्म हाम्रो यो विषम प्रदर्शन धर्ना एवं गेट मिटिङ त कन्टिन्यू हुनेछ भनेर उहाँलाई हामीले उल्लेख गरेका हौँ साथसाथै जुन चाहिँ ड्युज छ हेर्नु चाहिँ अब यहाँनिर खर्च तलब त ता भयो भयो साथसाथै यो ग्रेज्युटी र पिएफको त यति साह्रो छ पाहाड छुने भइसक्यो <coughs> करोड रुपियाँ भइसक्यो भुक्तान नगरिदिएको हाम्रोबाट चाहिँ पिएफहरू तपाईँको मतलब डिडक्सन गरिन्छ तर तपाईँको खातामा त त्यो इम्प्लोइ जुन चाहिँ हुन्छ हाम्रो अनर हुन्छ उहाँले त्यो सेयर त डिपोजिट समयमा गरिँदैन यसरी नै अब तपाईँ ग्रेजुटीको कुराहरू पनि के छ भने मरेको मान्छेहरूको पनि ग्रेजुटी यहाँनिर अहिले भुक्तान हुन सकेको छैन जो रिटायरमेन्ट भएको मान्छेको पनि भएको छ यसरी करोडौँ रुपियाँ पैसा त ग्रेजुटीको पनि पेन्डिङ रहेको छ साथसाथै यो तपाईँको के भन्छ प्रोभिडेन्ट फन्डको पनि करोडौँ रुपियाँ रह्यो यो यस्तै त्यो विकट स्थितिमा पनि हामीले दुःख सुख घर गृहस्थी चलाइरहेको छौँ एउटा त तर पनि यो यस्तो खर्च तल पनि फेरि टाइममा दिनु सक्दैन यो कस्तो खालको विडम्बना हो यसकै विरुद्धमा त आज हामी यसरी गणतान्त्रिक हिसाबले त अगाडि आएर चाहिँ अब यो हामीले विक्षण प्रदर्शन गरेको विशेष गरेर हामीले यो गेट मिटिङलाई कन्टिन्यू नै गरेका छौँ र भोलि पनि कन्टिन्यू नै छ र जबसम्मको हाम्रो माग मसौदाहरू पुरा हुँदैन तबसम्म हामी यसरी नै गेट मिटिङ गरिरहनेछौँ